हामीले 2077 माघ 24 गते शपथ ग्रहण गरेर आएपछि हामी तत्कालै 27 गते हामीले जिल्ला समितिको बैठक बस्यौँ। हामी 3 जना नेपाल सरकारबाट मनोनित र 4 जना पदेन सदस्य, जिल्ला समन्वय प्रमुख सदस्य सचिव, समन्वय अधिकारी, मालपोत प्रमुख र नापी प्रमुख, वन प्रमुख सदस्य हुने गरी हाम्रो 7 जनाको कमिटी छ। त्यो कमिटीको हामी बैठक बस्यौँ र पहिलो कुरो चाहिँ हामीले अब कार्यालय स्थापना कसरी गर्ने, पहिलो कार्यालय स्थापना गरौँ भन्ने कुराकानी गरेर त्यो बैठक बस्यो र हामीले तत्कालै 28 गते, माघको 28 गते नै हामीले कार्यालय स्थापना गऱ्यौँ। कार्यालय स्थापना गरेर काम सुरु गऱ्यौँ। त्यसपछि फागुनको 2 गते हामी फेरि बैठक बसेर अर्को तयारी गऱ्यौँ, कुन कुन पालिका कुन कुन दिन जाने, समझदारी पत्रमा हस्ताक्षर कुन दिन गर्ने भनेर हामीले निर्णय गऱ्यौँ र हामीले 11वटा पालिका 5 गते, हामीले 11वटा पालिका एकै दिन, 10वटा पालिका हामी एकै दिन सम्झौता गऱ्यौँ। यी हाम्रै समन्वयकै हलमा हामीले सम्झौता गऱ्यौँ र त्यस पछाडि त्यतिखेर पञ्चकन्याको चाहिँ त्यही दिन चाहिँ कार्यालय शिलान्यासको कार्यक्रम भएको हुनाले पञ्चकन्याले समझदारी पत्रमा हस्ताक्षर गर्न सकेन र विदुर नगरपालिकाले त्यतिखेर हस्ताक्षर गर्नलाई उहाँले अलिकति अब अटेर मान्नुभएको हो कि अब अप्ठ्यारो मान्नुभयो भनौँ, त्यो भएर काम हामीले सुरु गऱ्यौँ। त्यसपछि हामी सबै पालिकाहरूमा हामी विज्ञ सदस्य सहितको हामी 3 जनाको टिम गयौँ र पालिका पालिकामा ओरिएन्टेसन कार्यक्रम राख्ने, इकाइ गठन गर्ने, सहजीकरण समिति गठन गर्ने, कार्यालय स्थापना गर्ने देखि सबै कुराहरू गर्दै हामीले 10वटा पालिका सकिसके पछाडि अनि हामीले पञ्चकन्यामा गएर पञ्चकन्याको चाहिँ समझदारी पत्रमा हस्ताक्षर गर्ने र अभिमुखीकरण कार्यक्रम, कार्यालय स्थापना हामी सबै त्यतिखेर त्यहीँ गएर गऱ्यौँ, गरेर अनि फर्केर आयौँ। त्यसपछि अनि यो फर्महरू वितरण हुने हुन थाल्यो, थालेपछि हामीले विभिन्न वडामा पनि हामीले अनुगमन गऱ्यौँ र अहिले 7वटा पालिकाको पहिला सूचना भयो। 7वटा पालिकाको सूचना भइसकेपछि 7वटा पालिकाले वडा वडाबाट फर्म भर्न थाले। फर्म भरेको ठाउँमा हामीले त्यतिखेर अनुगमन पनि गऱ्यौँ र कतिपय ठाउँमा अब अलिकति अन्नधुन्न पनि छ, त्यो फेरि एकदम भास छ, त्यो फर्म भर्नको लागि चाहिँ अप्ठ्यारो छ। त्यसको लागि हामीले ट्रेनिङ पनि दिउँ, यहाँ 1 दिनको सबै सचिवहरूलाई ट्रेनिङ पनि दिउँ, वडाको सचिवहरूलाई, अनि उहाँले त्यो काम गर्नुभयो। 7वटा पालिकाको टाइम सकिसकेको छ र 4वटा पालिकाको पछाडि सूचना भएको, 4वटा पालिकाको अहिले सुचारु छ। त्यो 4वटा पालिकाको पनि जेठको 5 गते उहाँहरूको म्याच सकिन्थ्यो, तर कोभिडको कारणले अब यो के अरे बन्दाबन्दीको कारणले उहाँहरूलाई 15 दिनको टाइम थप्नुपर्छ भन्ने कुराकानी भएको छ। उहाँहरूले अहिले चाहिँ अब बिचमा चाहिँ ठप्पै भयो, अहिले फेरि उहाँहरूले सुचारु गर्नुभएको छ। 4वटा पालिकाको पनि लगभग अब 85% काम सकिसकेको छ। हामी अहिले पनि त्यो छ, त्यतिको त्यो चाहिँ भयो अव्यवस्थित र भूमिहीन सुकुम्बासी भूमिहीन दलितको कुरा भयो र पहिलाको आयोगहरूले गरेका कामहरू त्यो चाहिँ हामी आउँदा साथै सूचना भएको थियो। धेरै ठाउँमा त्यो सूचनाहरू पुग्न नि सकेन कि भन्ने लागेको छ। मैले अस्ति जुम मिटिङमा, केन्द्रको मिटिङमा पनि मैले त्यो कुरा राखेको थिएँ। त्यतिखेर यहाँ निर्णय भएर त्यो चाहिँ कस्तो रहेछ भने पहिलाको आयोगले निर्णय गरेर काम सुचारु गरिसकेको कामलाई चाहिँ पुरानो काम भन्दा रहेछन्। त्यो कामको चाहिँ हामीले सूचना भएअनुसारको यहाँ लगभग 300 फाइल हामीकोमा आइपुग्यो। हामीले पछि छानबिन गर्दाखेरि पुरानो काममा नपर्ने फाइलहरू हामीले फिर्ता गऱ्यौँ। 184वटा फाइल चाहिँ अहिले हाम्रो अलरेडी तयारी भएको छ। अब यसलाई चाहिँ हामीले 25वटा जति लालपूर्जा चाहिँ रेडी छ, त्यतिखेरको सबै प्रक्रिया पुरा भएर बसेको र अरू चाहिँ लालपूर्जा चाहिँ अचकल्टो भनेको यो अध्यक्षले साइन गर्नुभएको छ, सदस्य सचिवले साइन नगर्नुभएको छ र मालपोतमा पनि नापीमा पनि त्यसको कुनै पनि प्रक्रियाहरू अघि बढेका छैनन्। त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ अब नयाँ ऊबाट जाउँ र त्यो 25वटा भने पनि बाँडिहालौँ भनेर हामी लगभग अहिलेसम्म हामी 11वटा मिटिङ बस्यौँ र 11वटा मिटिङ बस्यौँ। पुराना कामको लागि हामी अस्ति 9वटा वडामा पुग्यौँ, पुरानो कामको काम सुचारु भएको छ। अस्ति मिटिङ बसेर हामी फाइनल गरौँ यो असारमा सन्दसमा भनेको,
फेरि अहिले समन्वय प्रमुख पनि नयाँ आउनुभएको छ, मालबोध प्रमुख पनि नयाँ आउनुभएको छ। उहाँहरूले चाहिँ एकताली फिल्ड हेरौँ न त भनेर भन्नुभएको भएर हामीले अस्ति ल अब फिल्ड हेरेर मात्र यो कामहरू अघि बढाउने भनेर हामीले गरेका छौँ। र यो मसान्ता भएको हुनाले उहाँहरूको पनि आफ्नो कामहरू छ, मालबोध त बन्दैछ, मालपोत आएको छ भने आज आउनुहुन्छ होला। लगभग हामी 20 गते पछाडि फिल्ड गएर सक्यो भने 25 मात्रै भए पनि हामी यो असारमा लालपूर्जा बाँड्नेमा लागेका छौँ र हामी दैनिक कार्यालयमा आएका छौँ। अरू जिल्लाहरूमा अस्ति हाम्रो जुम मिटिङमै सुन्दा पनि अरू जिल्लाहरूमा कार्यालय नै खोलेको छैन, कोभिड पछि भनेको छ, कसैले कामै अघि बढाएको छैन, केही गरेको छैन। तर अरू प्रदेशको मलाई थाहा छैन, बागमती प्रदेशको सबैभन्दा अग्रपङ्क्तिमा रहेर नुवाकोट आयोगले काम गरेको छ र नगरपालिकासित सम्झौता भएको थिएन, सम्झौता भयो, हिजो ओरिएन्टेसन पनि सम्पन्न भयो, अब पर्सिसम्ममा नगरपालिकाको सूचना निस्किन्छ र नगरको वडा वडाले पनि सङ्कलन गर्न थाल्छ र हामीले 20 गते पर्सि 20 गते अब के हुन्छ भने वडाबाट सङ्कलन भएर आएको फाइलहरू चाहिँ गाउँपालिकाले सफ्टवेयरमा इन्ट्री गर्नुपर्ने हुन्छ, त्यो डाटा सबै त्यो भएको हुनाले त्यसको ट्रेनिङ दिनको लागि हामीले पर्सि 20 गतेको लागि केन्द्रबाट मान्छे बोलाएका छौँ र हामीले स्क्वायर होटलमा त्यो ट्रेनिङ दिँदैछौँ। त्यति भएपछि हाम्रो नयाँ कामको अनि इन्ट्री हुने काम सुरु हुन्छ। इन्ट्री भइसके पछाडि उहाँहरूले 35 दिने सूचना फेरि जारी गर्नुपर्छ पालिकाले र त्यसमा कसैको उजुरबाजुर परेन र सहज रूपमा यहाँ आयो भने त्यसपछि हामी सुरु गर्छौँ। अझ हामीले अहिले पालिकाहरूलाई के परिपत्र गरेका छौँ भने अव्यवस्थित भने त हिजोदेखिको अव्यवस्थित हो, हामीले केही महिना पछि गर्दा पनि समस्या भएन। सुकुमवासीको चाहिँ पहिलो चरणमा सक्नुपर्छ भनेर हामीले परिपत्र सुकुमवासीको पहिला इन्ट्री गरेर पठाऊ भनेर परिपत्र गरेका छौँ। हाम्रो अहिलेसम्मको कार्यक्रमको विस्तृत यहाँसम्म छ।